नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम युवा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म दिलीपा श्री अधिकारी। कार्यक्रम युवा सरोकारमा हामी युवासँग सम्बन्धित विषयवस्तु प्रस्तुत गर्दछौँ। आजको पहिलो अङ्कमा हामी कुराकानी गर्दैछौँ युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज अथकज्यूसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँ आफै पनि युवा हुनुहुन्छ र युवा मन्त्रालयको नेतृत्व सम्हालिरहनु भएको छ। यहाँको चाहिँ अनुभव कस्तो भइरहेको छ अहिले? म आफू पनि युवा त हुँदै हुँ, त्यसमा पनि युवा मन्त्रालय जनसङ्ख्याको झन्डै 40% भन्दा बढी हिस्सा ओगटेको, वर्तमान र भविष्य दुईटै हातमा लिएको, दुईटै शक्ति भएको, जुन सामर्थ्य भएको युवाहरूको मन्त्रालय सम्हाल्न पाउँदाखेरि एउटा गौरव र खुसीको अनुभूति एकातिर छ भने अर्कोतिर यो सँगसँगै चुनौतीहरू पनि छन्। किनकि युवाहरूमा एउटा सपना देखाउने र उनीहरूलाई सङ्कल्प गर्ने एउटा वातावरण बनाउन सकिन्छ कि सकिँदैन। किनकि सपना देखेर मात्रै हुँदैन, त्यो सपना पुरा गर्ने सङ्कल्प पनि देखाउन सक्नुपर्छ, सङ्कल्प गर्ने स्पिरिट पैदा गराउन सक्नुपर्छ, त्यो बाटो देखाउन सक्नुपर्छ। त्यसैले त्यस अर्थमा हेर्दा चुनौतीहरू पनि छन्, तर अन्ततः एउटा अवसरको रूपमा मैले यसलाई लिएको छु। जस्तो युवा उमेर भनेर हामीले 16 देखि 40 वर्षको उमेर समूहलाई चाहिँ मानिन्छ। यहाँ आफू पनि युवा उमेर समूह पार गर्नुभयो नै। यहाँले चाहिँ अहिले युवाहरूको मुख्य चुनौती चाहिँ के देख्नुभयो? पहिलो कुरा त युवाहरूमा पछिल्लो अवस्थामा पैसाको मानसिकता सबभन्दा बढी भएको छ। किनकि पैसा कसरी आउँछ, धनी कसरी हुने भन्ने कुराको ओए थाहा भएको छैन। त्यसैले युवाहरूको अगाडि अलि बढी सकारात्मक सोचभन्दा नकारात्मकताको विकास बढी हुन्छ कि भन्ने चिन्ता त्यति छ। त्यसो गर्दाखेरि युवाहरूलाई खास गरी सकारात्मक दिशा देखाएर अगाडि बढ्नको लागि उनीहरूले मेरो पाखुरीभित्र, मेरो मेहनतभित्र र मेरो निरन्तरको एउटा सक्रियताभित्र मेरो भविष्य छ र मेरो पछाडिको सन्ततिको पनि भविष्य छ भन्ने कुरा युवाहरूमा पैदा गराउनु पर्ने आवश्यकता छ। त्यसैले अहिले युवाहरूमा अलिकति त्योभन्दा मेहनतै नगरेर, दुःख नगरेर सजिलै तरिकाले एकैचोटि सबै भएभरका सुख सुविधा, यस आरामहरू कसरी प्राप्त गर्न सकिन्छ भन्ने खालको एउटा खालको स्थिति त्यतातिर विकास भएको देखिन्छ भने अर्कोतिर फेरि होइन मेहनत गर्नुपर्छ। किनकि पछिल्लो हाम्रो अहिलेको युवा शक्ति भनेको फेरि विश्वको समग्र विकास प्रक्रियाको हिसाबले टेक्नोलोजी, त्यस्तै गरी विज्ञान र प्रविधिको विकासबाट जसरी विश्व एउटा साँगुरो भएको छ नि, आफ्नै घरबाट, आफ्नै हातमा भएको मोबाइलबाट, आफूसँगै भएको कम्प्युटरबाट, आफूसँगै भएको टेलिभिजनबाट जुन दुनियाँलाई निहाल्न सक्ने र त्यसबाट सिक्न सक्ने आधार छ, त्यसबाट त्यो दिशातिर पनि युवाहरू छ फेरि। त्यसैले मैले अहिले युवाहरूको, नेपालको युवाहरूलाई 3 भागमा क्याटेगोरी गरेको छु। एउटा युवाहरू जो आफ्नै देशमा केही कामको सुरुवात गरे र उनीहरू अहिले सफल भएका छन्, राम्रो, उनीहरू सम्पन्नताको हिसाबले, समाजलाई नयाँ दिशा दिने, गोरेटो दिनेको हिसाबले उनीहरू सफल देखिन्छन्। जो अहिले यो उमेरमा उनीहरूको जुन सफलता हेऱ्यो भने हामी साँच्ची भन्यो भने हामी आशा गर्न सक्ने ठाउँ छ एकातिर। अर्कोतिर नेपालमा केही पनि उपाय भएन, हामीले धेरै कोसिस गऱ्यौँ, सकेनौँ भनेर युवाहरू एकथरी युवाहरू बाहिर गए, विदेश गए र अहिले केही विदेश छन्, तर फेरि अर्कोथरी विदेशबाट फर्केर आएका छन् र उनीहरू एउटा नयाँ सोच लिएर, त्यो भनेको आफ्नै देशमा अहिले हामीले विदेशमा गएर अर्काको देशमा गएर जे काम गरेका छौँ नि त्यो त आफ्नै देशमा गरे पनि हुन्छ नि भन्ने नयाँ सङ्कल्प, नयाँ सपना र अझ भन्दा सकारात्मक सोच ल्याएर पनि आएका छन्। त्यसले त्यो एउटा यसलाई कसरी हामीले राष्ट्रहितमा, देशको समृद्धि र विकासमा प्रयोग गर्ने, देशको सम्पन्नतामा विकास गर्ने भन्ने एउटा यो हाम्रो अगाडिको अर्को नयाँ अवसर पनि र चुनौती पनि छ भने अर्को त्योभन्दा अर्को थरी युवा छ फेरि जो आफू यहाँ जन्मिएकोमा, उसलाई आफू यहाँ हुर्किएकोमा उसलाई आफ्नो जन्माउने बुवा आमाप्रति पनि उसको सन्तुष्ट छैन। देशको राज्य खास गरी यो
प्रणालीप्रति उसलाई चित्त बुझ्या छैन, पोलिटिक्स इन जट्टी गेम भन्दै हिँडिया छ, बुवा आमाले मलाई किन जन्माए भन्दैछ र त्यसपछि ऊ निराश भएको छ। र त्यो निराशता सँगसँगै ऊ के गर्ने भने तमाम खालका कुलततिर पनि लाग्ने सुरु भएको छ भने अर्कोतिर त्यसपछि जिन्दगीदेखि ऊ विरक्त भएर आफ्नो जिन्दगीदेखि आफ्नो जीवनदेखि विरक्त भएर आत्महत्याको समेत बाटो रोजेको अवस्था छ। त्यसैले यी तीन थरी प्रवृत्तिलाई हामीले पहिलो प्रवृत्तिमा कसरी रूपान्तरण गर्ने, त्यो भनेको हामी आफ्नै देशमा सम्भव छ, किनकि हाम्रो देश भनेको अलि बढी सम्भावना भएको देश पनि हो। अहिले पो सम्भावना नदेखिरहेको छ यो देश, किनकि यसले मैले दुईवटा कुरा भन्ने गरिराखेको छु। एउटा त हाम्रो अगाडि के हो भने हाम्रो पुर्खाले यो देशलाई बचायो, कसैको अधीनस्थ हामी भएनौँ, जसले गर्दाखेरि हाम्रो प्राकृतिक स्रोत साधन सम्पन्नता यहीँ छ। त्यसलाई प्रयोग गर्ने एउटा नयाँ सोच नयाँ सङ्कल्पको आवश्यकता छ। जस्तो त्यसपछि अर्को कुरा मैले भनौँ, हामी दुईवटा विशाल देशको बिचमा छौँ जहाँ हामीले राम्रो चिज उत्पादन गऱ्यौँ भने हामी धेरै टाढा जानु पर्दैन। झन्डै 3 अरब जति पौने 3 अरब जनताको बिचमा हामी छौँ। चाइनाको जनसङ्ख्या र भारतको जनसङ्ख्या हामीले हिसाब गऱ्यौँ भने र त्यो बिचमा बसेको देशको हाम्रो जनसङ्ख्या हामीले हेऱ्यौँ भने हामीले केही राम्रो चिजहरू उत्पादन गऱ्यौँ भने, हामी राम्रो उद्यमी व्यवसायी भयौँ भने हाम्रो अगाडि के छ भने त्यसको व्यापक ग्राहक हामीसँग नजिक छ। त्यसले यो त अवसर हो नि। त्यसले यो अवसरको बाटोतिर युवाहरूलाई लाने बाटो हामी सोध्नुपर्छ। जस्तो पर्याप्त अवसरहरू छन् भन्ने यहाँले पनि भन्नुभयो, हामी पनि देख्न सक्छौँ कयौँ युवाहरू चाहिँ उद्यमशीलतामा आफै आत्मनिर्भर पनि हुँदैछन्। तर अहिले यो पछिल्लो समय परिस्थितिले पनि हो कि के हो, पढे लेखेका मानिसहरू नै युवा नै वैदेशिक रोजगारमा जाने चाहिँ प्रवृत्ति झन् बढेको छ, शिक्षित युवाहरू नै। यसका लागि चाहिँ सरकारले के कस्ता योजनाहरू बनाइरहेको छ? हामीले काम सानोबाट सुरु गरेका छौँ। देशभित्र स्वरोजगारको वातावरण कसरी बनाउने, मेरो आफ्नो सोच पनि रोजगार भन्दा स्वरोजगार। रोजगार भनेको एउटा बैंक खाता हुन्छ, एउटा बस्ने टेबल र कुर्सी हुन्छ र आफूभन्दा माथि हाकिम हुन्छ र त्यसको अन्डरमा काम गर्ने हो भने स्वरोजगार भनेको आफै मालिक भएर आफ्नो भोलिसम्मको भविष्य बनाउने कुरा हो, आफ्नो भविष्य बनाउने कुरा। त्यसैले रोजगार पनि खोजौँ, रोजगार पनि बनाऊँ, तर हामीले युवाहरूलाई स्वरोजगार बनाऊँ जसबाट ऊ आफ्नै पाखुरीमा स्वतन्त्रतापूर्वक उसले आफ्नो भोलिसम्मको भविष्य उसले निर्धारण गर्न सकोस् र म यसरी जान सक्छु भन्ने सकोस् र ऊ एउटा स्वावलम्बी आत्मनिर्भर र परिश्रमी होस्। त्यो आधार तयार गर्ने भनेको के हो त भन्दाखेरि स्वरोजगार हो। त्यसैले अहिले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत जुन स्वरोजगार युवा स्वरोजगार कोष छ, त्यो कोष मार्फत हामीले दुईवटा काम गरिरहेका छौँ। एउटा त उद्यमशील युवाहरूलाई केही गर्नुपर्छ भन्ने युवाहरूलाई तालिम गराउने, उनीहरूलाई उद्यमशील तालिम गराउने काम र त्यसपछि त्यो तालिम गरेका युवाहरूलाई हामीले सहजीकरण गरिदिने, बैंकबाट लोन लिने सहजीकरण गरिदिने र त्यसको लागि कोष आफैले पनि सहकारी मार्फत युवाहरूलाई प्रारम्भिक रूपले हेऱ्यो भने सिड मनीको रूपमा 2 लाख रुपियाँसम्म आर्थिक सपोर्ट गर्ने र त्यस पछाडि हामीले के गर्ने भन्दाखेरि अरू बाँकी पनि यदि काम गर्ने इच्छा भएका गर्छौँ भन्ने मेहनती युवाहरूलाई बाँकी थप अरू 3 लाख रुपियाँ समेतको व्यवस्था गरेर झन्डै 5 लाख रुपियाँसम्मको व्यवस्था गरेर उनीहरू उद्यम धन्दामा लाग्ने खालको वातावरण बनाउन खोजेका छौँ। यसले तत्कालै सुरु गर्यो भने म देख्छु कि म धेरै सफल भएका मानिसहरूलाई मैलेसँग मेरो छलफल हुँदाखेरि उहाँले कहाँबाट सुरु गर्नुभयो व्यवसाय भनेर सोध्ने हो भने कसैले सानो एउटा आफ्नो घरको बारीमा भएको काठको रुख बेच्नबाट सुरु गरेको भन्छ, कसैले आफ्नो घरमा भएका कुखुरा र बाख्राहरू बेच्नबाट बोका खसीहरू बेच्नबाट सुरु गरेर म यो ठाउँमा आइपुगेँ भन्छ हैन। अनि मानिसका सफलताका आफ्नै कथाहरू छन् नि, ती कथाहरूबाट हेर्दाखेरि राज्यले एउटा आधार तयार गरिदिइरहेको छ युवाहरूलाई। त्यसैले अहिले युवाहरूलाई वैदेशिक रोजगारबाट भन्दा, किनकि यसबाट हाम्रो अगाडि ठुलो चुनौती पनि पैदा हुँदैछ। मलाई एकजना अमेरिकामा पर्ने युवा क्षेत्रमा काम गर्ने नेपाली भाइ, म मन्त्री भएको केही दिनपछि मेरो मन्त्रालयमा आउनुभएको थियो र उहाँले भन्नुभयो, मन्त्रीज्यू तपाईँहरू गम्भीर भएर सोध्नुहोस्, यदि तपाईँहरूले युवाहरूलाई देशभित्रै रोक्न सक्नु भएन भनेको अबको 25-30 वर्षमा नेपालको 80% युवाहरू बाहिर जाने अवस्था छ है। यो चुनौती हाम्रो अगाडि छ र नेपाल कस्तो हुन्छ त भन्दाखेरि त्यसपछि रेमिटेन्सबाट बुढाबुढी पाल्ने र युवाहरू बाहिरै नै श्रम गरेर उतै जे गर्नु छ उनीहरूले
आफूले गर्नुपर्ने सुखसहेल जे हुन्छ उनीहरू उतै गर्ने र बुवा आमाको लागि यतातिर यसो रेमिटेन्स अथवा पैसा पठाइदिने र हाम्रो देशका सबै जमिनहरू उजाड हुने, कृषि कार्य अगाडि नबढ्ने, उद्योगशीलताका कार्यहरू अगाडि नबढ्ने, हामी बाहिरकै अरूकै ग्राहक र उपभोक्ता मात्रै भइराख्ने झन् चुनौती छ नि। त्यसलाई हल गर्नतिर हामीले एउटा वातावरण समस्याहरू व्यवस्थापनका लागि चाहिँ सरकारले अझ मन्त्रालयले भनौँ न युवा तथा खेलकुद मन्त्रालयले चाहिँ कस्तो योजना ल्याइरहेको छ त? त्यसैले अहिले हामीले युवाहरूलाई मैले अगाडि भने तालिमद्वारा सुसूचित गर्ने र त्यसपछि उनीहरूलाई केही गर्नुपर्छ भन्ने भावनाको विकास गराउने, त्यसको लागि युवा परिषद मार्फत हामीले देशव्यापी कार्यक्रमहरू पनि बनाइराखेका छौँ। युवा परिषदले युवाहरूसँग अन्तर्क्रियाहरू छलफल गर्ने र त्यस पछाडि तालिमहरू पनि गराउने र त्यो तालिम गराएका युवाहरूलाई फेरि हामीले बैङ्कहरूसँग सहजीकरणको वातावरण बनाउने। सरकारले अहिले कार्यक्रम पनि अगाडि सारेको छ। बिना धितो पढे लेखेकाले प्रमाणपत्र पेश गरेर, विदेश गएकाले विदेश गएको आफ्नो प्रमाणपत्र पेश गरेर, विदेशमा श्रम गरेर फर्किएकाहरूलाई पनि लोन लिएर देशभित्र काम गर्ने खालको वातावरण सरकारले बनाएको छ। यद्यपि त्यो धेरै प्रभावकारी हुन सकिराखेका छैन, किनकि त्यो प्रभावकारिता हुनको लागि के हुनुपर्छ भन्नुहुन्छ भने युवाहरू फेरि जुझारु हुनुपर्छ। मैले केही गर्नुपर्छ नि खोज्न थाल्नुपर्छ नि, युवाहरूमा तिर्खा लाग्नुपर्छ के मैले गर्नुपर्छ, कहाँ होला त्यो, कता होला बाटो, उपाय के होला, म कहाँ जाने होला भनेर एउटा मतलब त्यो बाटो खोज्दै जाँदाखेरि अहिले बाटोहरू प्रशस्त छन्। सरकारले त्यो आधार तयार गरेका छ। तर सरकारले नै युवा लक्षित कार्यक्रम गरेर कल कारखाना सञ्चालनमा ल्यायो भने यसका लागि चाहिँ मन्त्रालय के गर्दैछ? अहिले हामी खास गरी अस्ति भर्खरै मात्र एउटा नियमावलीमा छलफल थियो, यो उद्योग व्यवसायसँग सम्बन्धित उद्योग मन्त्रालयको, त्यसो हामीले छलफल पनि गरेर हामी युवा मन्त्रालयको तर्फबाट हामी छलफल गरेका थियौँ। युवाहरूलाई जोड्ने खालको कार्यक्रम बनाऊँ। उद्योगहरूको हिसाबले हेऱ्यो भने दुईटा कुरा, एउटा हाम्रा रुग्ण उद्योगहरू जो अहिले बन्द अवस्थामा छन् तिनलाई सञ्चालन गरौँ। दोस्रो कुरा भनेको उद्योग, ठुला उद्योगहरू एउटा पक्ष हो भने साना उद्यमहरू, साना उद्योगहरू, साना व्यवसायहरू जो उद्योग व्यवसाय उद्यमशील कार्य हुन्छ त्यसलाई पनि अलिकति व्यवस्थित गर्नतिर हाम्रो ध्यान जानुपर्ने हुन्छ। र अहिले त्यो ढङ्गले हामीले साना हाम्रो कोषको जस्तै युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको युवा तथा साना व्यवसायी उद्यम कोष नै हो। त्यो साना व्यवसाय गर्नेलाई नै उद्यम रोजगार, किन उहाँहरूलाई नै आधार बाटो देखाइदिने कोष हो। त्यसो गर्दा त्यो खालको आधार तयार गर्ने ढङ्गले अलि बढी सोचेका छौँ। उद्योग धन्दा कल कारखानाको विकास पनि मुलुकमा हुँदैछ, भइराखेकै छ। अहिले पनि नेपालमा पछिल्लो अवस्थामा कोभिडको कारणले केही समस्या रोजगारको समस्याहरू थप प्लस भए तापनि देशभित्र उद्योग धन्दा कति ठुला होटेलहरू कति रूपमा तयार भयो। देशभरि हेऱ्यो भने धेरै ठुलो सङ्ख्यामा होटेल पर्यटन क्षेत्रको विकास भइराखेको छ। त्यस्तै नयाँ उद्योगहरू थपिएका छन् है। अब त्यो हामीले ठुला उद्योगहरूको लागि चाहिने चिप क्षमताको विकास गर्नु पनि छ। त्यो भन्दाखेरि त्यहाँ गएर लाग्ने कुरा पनि हो फेरि। र त्यसो गर्दा अहिले हाम्रो युवाहरू होइन बाहिर गयो भने बढी पैसा हुन्छ भन्ने सोचले पनि अलिकति समस्या पैदा गरेको हो। नत्र भने देशमा हामी यही मेहनत गरौँ भने सहजै छ, राम्रो पनि स्थिति छँदैछ भन्ने पनि लाग्छ मलाई। तर त्यो वातावरण सरकारले अझ बढी बनाउने कुरामा सरकारले नीतिगत ढङ्गले जस्तै मतलब कर्जा प्रवाह गर्ने कुरा बैङ्कहरू मार्फत युवाहरूलाई रोजगार बनाउनका लागि, स्वरोजगार बनाउनको लागि कर्जा प्रवाह गर्ने कुरालाई नीतिकै रूपमा सरकारले अगाडि सारेको छ। यसमा मैले जोड्न चाहे कर्जाकै कुरा गर्दा वित्तीय क्षेत्रले चाहिँ स्वरोजगार युवाहरूलाई चाहिँ कर्जाको दिने भन्ने रहेछ। तर कर्जा लिनको लागि पनि एकदमै धेरै प्रोसेस हुने रहेछ, एकदमै गाह्रो भन्ने मैले केही युवाहरूसँग कुरा गर्दा चाहिँ उहाँले यो चाहिँ एकदमै समस्या छ भन्नुभएको छ। सरकारले चाहिँ यसलाई चाहिँ सहज बनाइदिनको लागि के गर्नु पर्ला? अनि यसलाई सहज बनाउनु पनि ठिक भन्नु, तपाईँले एकदम बडो जेन्युन क्वेसन सोध्नुभयो। अहिले स्थिति कस्तो छ भन्दाखेरि सरकारले नीति बनाएको छ, सरकारले कार्यक्रमको रूपमा पनि अगाडि सारेको छ। त्यसमा बैङ्कहरूले त्यसलाई सहजीकरण गर्नुपर्छ। बैङ्कहरू सहज र सरल हुनुपर्ने अवस्था छ। तर पनि फेरि बैङ्कहरू असहज हुने, कठिन बनाइदिने, असजिलो बनाउने होइन। किनकि सरकारले बिना धितो सरकारका निकायहरू, अर्थ मन्त्रालय
र सम्बन्धित मन्त्रालय, हाम्रो मन्त्रालयको सन्दर्भमा युवा तथा खेलकुद मन्त्रालय नै साँची बसेर लोन प्रवाह गर्ने सन्दर्भमा पनि ब्याङ्कहरू ढुक्क नहुने होइन, यो खालको जुन स्थिति बनेको छ, आगामी दिनमा यसलाई हामीले सहज बनाउनेतिर हाम्रो ध्यान जानुपर्छ र ब्याङ्कहरूले अनिवार्य रूपमा खास गरी उद्यमशीलको लागि उद्यमशील युवाहरूलाई ऋण प्रवाह गर्ने कुरालाई ब्याङ्कहरूले आफ्नो मुख्य प्राथमिकताभित्र राख्नुपर्छ। किन ब्याङ्कहरूको अहिलेको नेचर कस्तो बनाएको छ भने घर जग्गा खरिद गर्नेलाई ऋण सजिलै प्रवाह गर्ने, तर उद्योग धन्दा खोल्नेहरू, ठुला उद्योग धन्दा खोल्नेहरूलाई, होटेल व्यवसाय गर्नेलाई, अझ त्यसमा पनि साना व्यवसाय गर्नेहरूलाई त अझ ब्याङ्कले असजिलो बनाउने जुन स्थिति पैदा भएको छ, यसलाई हामीले नीतिगत रूपले पनि व्यवहारिक रूपले पनि यसको हल गर्नुपर्छ। जस्तो यहाँ युवा साथै खेलकुद मन्त्रालयमा पनि नेतृत्व गरेका हिसाबले अब खेलकुदको कुरा गरौँ, खेलकुदमा पनि युवाको आकर्षक उति नै छ, तर एकपटक खेलाडी भइसकेपछि उहाँहरूले पाउने सेवा सुविधा लगायत जति पनि प्रशिक्षणका कुराहरू छन् उचित मात्रामा नपाएको जस्तो देखिन्छ। हामीले खेलाडीका लागि चाहिँ मन्त्रालयले के गरिरहेको छ? अब ठिक भन्नुभयो, खेलाडीहरू नेपालमा खेल क्षेत्रको विकासको क्रम अगाडि बढेको छ, पछाडि हटेको छ, अगाडि बढेको छ, अलिकति एउटा चक्रव्यूहमा जस्तो भइराखेको छ। हामी ओलम्पिकसम्ममा हाम्रो चित्र असाध्यै राम्रो भएको मुलुक अहिले ओलम्पिकमा पुग्न हामीलाई धेरै पर 7 समुद्र पारीको जस्तो अथवा सगरमाथा चढ्ने अप्ठ्यारो जस्तो जुन स्थिति बनेको छ, यही विषयमा हामी छलफल भइरहेको छ। त्यो भनेको दुईटा किसिमले, एउटा त हाम्रो खेलाडीहरूको जुन व्यवस्थापकीय पक्ष हो त्यो हाम्रो कमजोर भयो, खेलाडीको उच्च मनोबल र खेलप्रति लगाव हुँदाहुँदै पनि खेलाडीहरूलाई निरन्तर खेलमै लगाव बनाइराख्ने र खेलमै जिन्दगी र जीवन छ भन्ने कुरा देखाउन राज्यले सकेन, हामीले सकिराखेका छैनौँ। त्यसैले मेरो अहिले जोड के छ भने खेल क्षेत्रमा राम्रो लगानी गरौँ, किनकि अहिले पनि हामीले देशमा खेल क्षेत्र खेलाडीहरूको राम्रो विकास गऱ्यौँ भने हाम्रो देशलाई चाहिने खेलाडीहरूलाई राम्रो सुविधाहरू अवसरहरू दिएर हामीले खेलायौँ र हाम्रो देशलाई अझ बढी भयो खेलाडी भने अन्तर्राष्ट्रिय क्लबहरूमा गएर खेलाडी खेले भने तपाईँहरूले हेर्नुहोस्, उनीहरूले एउटा श्रमिकले गएर 500 श्रमिकले गएर प्राप्त गर्ने हामीले रेमिटेन्स र 50 जना खेलाडीले प्राप्त गर्ने रेमिटेन्सको बिचमा एउटै हुन्छ। अहिले खेलाडीहरूले अन्तर्राष्ट्रिय जुन मापदण्ड अनुसार विश्वमा जे सुविधा प्राप्त गरिरहेका छन् नि, त्यो स्थितिबाट हेर्ने हो भने अर्को कुरा फेरि स्वयं खेलाडीलाई पनि उहाँहरूले एउटा कार्यक्रममा असफल हुन्छ खेलाडी, त्यसले त्यो मात्रै देख्छ, सफल खेलाडीहरूबाट देख्नु पर्यो नि। मैले यही बिचमा देखिराखेको छु, सेन्ट्रल जोनमा भलिबल प्रतियोगितामा सफल पहिलोचोटि विजयी भए हाम्रो खेलाडी साथीहरू महिला, दोस्रोचोटि भए र उनीहरूले यो बिचमा विभिन्न राज्यबाट पनि र विभिन्न सङ्घ संस्थाहरूले उहाँहरूलाई सम्मान र पुरस्कार जसरी गर्नुभएको छ नि, त्यसबाट त्यसको हिसाब गर्ने हो भने उहाँहरूले कति पाउनु भएको छ पैसा, कति राम्रो उहाँहरूको इन्कम भइरहेको छ कि एउटा त्यो हेर्नु पर्यो। अर्को कुरा भनेको यो एउटा आर्थिक क्रियाकलापको क्षेत्र हो, किनकि इन्डस्ट्रिज हो भन्ने मेरो आफ्नो बुझाइ। खेलकुद भनेको इन्डस्ट्रिज हो, यस्ता ठुलो खेल प्रतियोगिता सञ्चालन गर्ने बेला हुने अन्य आर्थिक क्रियाकलापहरू अरू नर्मल अवस्थाको भन्दा व्यापक र विहङ्गम छ। त्यसले यो कुरालाई पनि बुझेर यो क्षेत्रको विकासमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने छ। र अहिले हामी अब 9औं राष्ट्रिय खेलकुद पछिल्लो अवस्थामा खास गरी कोभिडको कारणले खेल क्षेत्र अलि प्रभावित भएको छ, त्यसलाई विकास गर्नको लागि अहिले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनाको तयारीतिर जुटिरहेका छौँ, जुन गण्डक प्रदेशको पोखरामा गर्ने हो। त्यस्तै गरी एसियन गेमको तयारीको लागि पनि छलफल भएको छ। एसियन गेममा र खेलाडीहरूसँग मैले हमेसै भनेको छु, हामीले सफल खेलाडीहरूसँग मेरो छलफल बढी नै हुने गरेको छ र खेलप्रति लगाव भएका र खेल्नुपर्छ जित्नुपर्छ भन्नेहरूसँग पनि छलफल भइरहेको छ। जस्तो राष्ट्रिय खेलकुद परिषदको कुरा गर्न चाहन्छु म, सधैँ विवाद भइरहन्छ त्यहाँ। अहिले पनि सर्वोच्चले चाहिँ निर्णय नआएसम्म चाहिँ के गर्ने भनेर यहाँ आफै पनि यसमा अब संलग्न हुनुहुन्छ। यसको लागि के गर्न सकिन्छ? निर्णय नै कुरो बस्ने हो कि अथवा मन्त्रालयले केही गर्ने हो? म अहिले बडो पीडित छु हेर्नुहोस् है, किनकि अब नेपालको हाम्रो प्रणाली नै कस्तो छ भन्नुहुन्छ भने एउटा अब नियुक्ति हुन्छ, किनकि कानुनसम्म नियुक्ति हुन्छ, त्यहाँ हटाउने व्यवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि अहिले समस्या भनेको अदालतमा युवा तथा खेलकुद मन्त्रालयका केही इस्युहरू अदालतमा विचाराधीन छन्। यो
अन्तर्राष्ट्रिय रिलेसनको क्षेत्र हो। यो नेपालसँग मात्रै सरकारको सम्बन्ध छैन कि खेल क्षेत्र, अन्तर्राष्ट्रिय सरकारको क्षेत्र। देशभित्र पनि हेऱ्यो भने देशको गरिमा प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा र देशको प्रतिनिधित्व गर्ने क्षेत्र, जो क्षेत्रलाई सशक्त ढङ्गले सक्रियता प्रभावकारी ढङ्गले परिचालन गर्ने कुरामा जस्तै सदस्य सचिवको मुद्दा नटुङ्गिँदाखेरि गम्भीर असर परिराखेको छ। तर पछिल्लो अवस्थामा त्यो असरलाई फुकाउने कोसिस हामीले गरेर, किनकि कर्मचारीले तलबसम्म खान नपाउने अवस्था पैदा भएको थियो। खेलकुद सम्बन्धी अध्ययन तथा विकासका लागि चाहिँ छुट्टै शैक्षिक संस्था खोल्ने भन्ने सरकारको तयारी पनि थियो। यसमा चाहिँ के भइरहेको छ? हो, एकदम महत्त्वपूर्ण कुरा तपाईँले राख्नुभयो, स्मरण गराउनुभयो। अहिले हामीले युवा तथा खेलकुद मन्त्रालयले स्पोर्ट्स युनिभर्सिटी, खेलकुद विश्वविद्यालय बनाउने प्रक्रियाको छलफलको लागि, त्यसको सम्भाव्यता अध्ययन गर्नको लागि हामीले CNSसँग सम्झौता गरेका छौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सिनास भन्ने संस्थासँग हामीले सम्झौता गरेका छौँ, जो एसिया नेपाल अध्ययन अनुसन्धान केन्द्र हो। त्योसँग सम्झौता भएर अहिले उहाँहरूले त्यो काम अध्ययन गरिराख्नु भएको छ। मैले उहाँसँग एउटा प्रारम्भिक प्रतिवेदन तपाईँहरूले फागुनभित्र बुझाउनुहोस् न भनेर भनेको थिएँ। उहाँहरूले चैतसम्मको अवधि उहाँहरूलाई छ। मैले, किनकि हामी नयाँ बजेट र सरकारको नीति तथा कार्यक्रमको तयारीमा छौँ, त्यसो भएको हुनाले तपाईँहरूले प्रारम्भिक प्रतिवेदन हामीलाई फागुनसम्म दिनुहोस् भनेर भनेको थिएँ। उहाँहरूले हामी दिन्छौँ भन्नुभएको छ। फागुनको आज लगभग लास्ट जस्तै भइराखेको छ। म 1-2 दिन बाहिर छु, आइसकेपछि उहाँहरूसँग छलफल गरेर फेरि अब त्यो कहाँसम्म पुगेको छ, त्यो प्रारम्भिक प्रतिवेदन आयो भने एउटा छलफल गरेर अगाडि जानुपर्छ भन्ने लागेको छ। र नेपालमा स्पोर्ट्स युनिभर्सिटी आवश्यक छ, सम्भव छ, आवश्यक छ र उपयुक्त छ भन्ने मेरो आफ्नो बुझाइ छ। किनकि नेपाल सबै खालका स्पोर्टको लागि एउटा यस्तो खालको हामीलाई प्रकृतिले नै एउटा यस्तो वरदान दिएको छ कि हामीसँग तराई छ, विशाल तराई छ, जो गर्मी छ, जसको लागि अरब कन्ट्रीको खेलाडीहरू पनि यहाँ आएर मजासँग रमाउँछन्, कुनै असर पर्दैन उनीहरूलाई। अब उनकै हावापानी जस्तो छ। हामीसँग पहाड छ, जहाँ कि विश्वमा सबभन्दा बढी पहाडी श्रृङ्खला नै छ। त्यो क्षेत्रमा आए त्यहाँका खेलाडीहरू पनि यहाँ आएर खेल्न सक्ने, रमाउन सक्ने आधार छ। र अर्को विश्वको सबभन्दा ठुला अग्ला हिमालहरू भएको हाई अल्टिट्युडको क्षेत्र पनि हामीसँगै भयो। त्यसैले हाई अल्टिट्युडका पूर्वाधारहरू बनाएर हामीले स्टेडियमहरू बनाएर पनि हामी अगाडि बढ्न सक्ने आधार छ। त्यसको लागि सम्भाव्यता अध्ययन हामीले खास गरी यता मनाङमा, मुस्ताङमा, त्यस गोर्खामा, दोलखामा, जुम्लामा हामी त्यसको अध्ययन पनि गरिरहेका छौँ र केही रकम विनियोजन गरेर हामी हाई अल्टिट्युडका पूर्वाधारको सन्दर्भमा पनि लागिरहेछौँ। भने खेलकुदको एउटा विशाल सम्भावना छ हाम्रो स्थिति हेर्दाखेरि। त्यसपछि हामी नेपालीहरू आफैमा एउटा बहादुर इतिहास र हाम्रो जिन के छ भने साहसी, बहादुरी र उच्च मनोबलको जिन छ। त्यो जिनको हिसाबले हेर्दा खेलाडीहरू उत्पादन गर्ने प्रक्रिया छ। त्यसै अर्को कुरा भनेको हामीले के गर्नु छ भने हामीसँग एकपछि अर्को जनशक्ति, विश्वका अन्य विश्वविद्यालयबाट स्पोर्ट्समा पढेर आएको जनशक्ति पनि हामीसँग व्यापक भइराखेको छ। हामीसँग एकदम वर्षौँ काम गरेको र खेल क्षेत्रमा उत्पाद भएको जनशक्ति छ। त्यसलाई पनि भविष्य त हुनु पर्यो नि। कम्तीमा के हुन्छ भने मैले अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय जुन पदक विजेता खेलाडी साथीहरू, हाम्रो खेलाडी साथीहरूसँग छलफल मैले गर्छु। अहिले तपाईँ खेलाडी हुनुहुन्छ, भोलि त तपाईँहरू लेक्चर हुने हो, प्रोफेसर हुने हो नि। त्यो आधार त युनिभर्सिटी भएपछि नै सम्भव छ। उहाँहरूबाट टेक्निकल क्षेत्रको प्राध्यापक त उहाँहरू हुने हो नि। हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ। सक्षम युवा बन्नको लागि चाहिँ के गर्नु पर्ला, थोरै सुझावसहित के भन्न चाहनुहुन्छ? पहिलो कुरा त युवाहरूले हमेसा सकारात्मक सोच राख्नु पर्यो दिमागमा। निराशा र अरूको देखिसिकी गर्ने होइन। सकारात्मक कुरा सिक्ने, नकारात्मक त देखिसिकी गर्ने होइन। अर्को कुरा युवाहरूले मेहनत गर्ने र एउटा के गर्ने भने निश्चित विषय छन् आफूलाई रोज्ने। म यो काम नै गर्छु भन्ने, त्यो कामको लागि वर्षौँ त्यही काममा आफ्नो जीवन लगानी गर्ने, आफ्नो जीवन समर्पित गर्न खोज्नुपर्छ। आज एउटा काम सुरु गर्यो, त्यसमा यो त असफल भयो भने अर्को छोड्यो, फेरि अर्को सुरु गर्यो। हरेक काम छनौट गर्दै जाँदाखेरि के हुन्छ भने त्यो त्यसबाट झन् निराशा पैदा हुन्छ। त्यसैले
युवाहरू सक्सेस तिनै युवा भएका छन्। युवाहरू त सुरुमा त युवापन भनेकै यो वितन्डताको उमेर पनि हो। तर त्यो वितन्डतालाई एउटा गाइड, अलिकति सकारात्मक गाइड भयो भने तिनीहरू त्यो गाइड हुन्छ, त्यो गाइडबाट गाइडेड भइसकेपछि उनीहरू आफूलाई एकदम निरन्तरता दिनु पर्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम युवा सरोकार आजलाई यति नै। अर्को साता युवासँग सम्बन्धित अर्को विषयवस्तु लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।